अवस्था हेर्दा फेरि पीडितको अवस्था हेर्दा एकदम सिरियस अवस्था थियो अब हामीले भन्दा फेरि सिरियसै हो त्यो दिनमा हस्पिटल नलए भए अब उनी धादिङबिसी पुगिसकेपछि अब पुरै सुन्नी छिन् अब हामीले यहीँ कोठामै राखी छोडेर मलम लाएर राख्यो भनेदेखि उनको बाँच्नलाई के हुन्थ्यो के हुन्थ्यो पुरी पकाउन लागेको पुरी पकाइसकेर खानाको लागिमा हामी म र छोरा नाति उता बसेर खान लागेको थियौँ त्यो अवस्थामा बुहारीले घर सफा गर्न लागेको थियो त्यो कोठा सफा गर्न लागेको थियो त्यो बेलामा माथिबाट ग्यासबाट तेल घोप्टेर पोल्यो पोलेछ उची ग्रेसी हामीले थाहा पायौँ भनेर उहाँले भन्नुभयो अब उहाँकोले अलिकता ढङढङ सासु बुहारीभित्र रुवावासी गर्दा फेरि छोराले बाहिरैबाट तँलाई का मार्छु तँलाई आज तेल खनेर डढाएर मार्छु भनेर बुहारी छोराले भित्र बुहारीलाई भुत्ल्याउँदै लिएर जाँदा फेरि ओहो यो बुहारीलाई के गरेर त ढोका हानेको त भोलि हाल्दा बनिन्थ्यो ढोकालाई जेलले हानेर फुटाएर पनि भित्र पख्नु पर्थ्यो हामीले देखेको त्यो अवस्था उनको ठाउँमा हामीलाई भए पनि हामी छटपट्टि भएर बस्न नसक्ने हुन्थ्यौँ एउटा हातमा डाम्दा फेरि कति गाह्रो हुन्छ भने त्यत्रो तेल टाउकोबाट खन्याउँदा फेरि उनको समस्या अन्त टाउकोमा फोका उठ्यो कि भनेर टाउको पनि हेरेको पुरा टाउको चाहिँ सेतो कञ्चन सेतो भएर बसेको त्यो तेलले खन्याएर होला मलाई थोरै कुरा चाहिँ कति कता हिजोको मिडियामा चाहिँ कस्तो लाग्यो मलाई महिलाभन्दा पुरुषै बढी हिंसा पर्नु भएको छ भन्ने कुरा गर्नुभयो हिजो मलाई दर्शकबिन नमस्कार म शरद रिजाल यति बेला हामी नीलकण्ठ नगरपालिका एघार धादिङको नीलकण्ठ नगरपालिका एघार स्थित पूजा परिवारको घरमा छौँ र कार्तिक 18 गते जुन तपाईँले एउटा अमानवीय तपाईँले एउटा चाहिँ पाशविक तपाईँले जुन यहाँ घटना घटेको छ यो तपाईँको पूजा परिवारमाथि जुन पाशविक कार्य भएको तपाईँ हामी सम्पूर्णले मिडियाको माध्यमबाट सर्वविदितैछौँ त्यही सन्दर्भमा आज हामी धादिङको नीलकण्ठ नगरपालिका एघारको लम्साल गाउँ जहाँ पूजा परिवारको घर अवस्थित छ त्यही ठाउँमा छौँ र साबिकको ज्यामरुङ गाविस धादिङको साबिकको ज्यामरुङ गाविसमा छौँ र घटना कसरी घट्यो के कति कारणले घट्यो होइन त्यो ढङ्गको एक ढङ्गको अमानवीय घटना कसरी घट्यो त्यो सम्बन्धित मान्छे उनका श्रीमान जसले चाहिँ त्यो तेल खन्याए उनी मानसिक रूपले स्वस्थ नै हुन् या अस्वस्थताको कारणले गर्दा उक्त घटना घटेको भन्ने सन्दर्भमा हामी यहाँका स्थानीयवासी प्रत्यक्षदर्शी के कति कारणले गर्दा घटना सिर्जित भएको थियो र त्यो घटना पश्चात अहिले उहाँको अवस्था के छ यो सन्दर्भमा यहाँबाट जानकारी दिने प्रयत्न गरिएको छ दर्शकबिन हामी धादिङको ज्यामरुङ गाविसमा छौँ र तत्कालीन ज्यामरुङ गाविस र हालको नीलकण्ठ नगरपालिका एघारको लम्साल गाउँ र यति बेला हामी जो पूजा परियार जसमाथि तातो तेल खनाइयो आस्पिन परियार भन्ने उनका श्रीमानले तातो तेल खनाइसकेपछि सर्वप्रथम सबभन्दा पहिले देख्ने र उहाँलाई जो पूजा परियारलाई हस्पिटलसम्म लैजानको निम्ति एम्बुलेन्स बोलाएर सहयोग गर्ने एकजना स्थानीय अन्टी हामीसँग हुनुहुन्छ र हजुरले कस्तो अवस्थामा देख्नुभयो उहाँलाई र कसरी देखिसकेपछि यहाँले चाहिँ त्यो एम्बुलेन्स बोलाएर एम्बुलेन्सको भाडासम्म दिएर अस्पतालसम्म पुर्याउने प्रयास गर्नुभयो मैले पहिला सुरुमा म बाटामा रुँदै आयो बिरामी रुँदै आयो अनि बिरामी रुँदै आएपछि उहाँको श्रीमान पनि सँगै हुनुहुन्थ्यो सासुआमा पनि सँगै हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ यस्तो शल्यले हम्किँदै लिएर आउनु भएको थियो सासुआमाले अनि को रोयो भनेर हामी बाटा जाँदा फेरि बाटामा अब गएपछि के भयो भन्दा फेरि पोल्यो केले पोल्यो तेल खन्यायो उसले के अरे दुनोटो के अरे पुरी पकाउन लागेको पुरी पकाइसकेर खानाको लागिमा हामी म र छोरा नाति उता बसेर खान लागेको थियौँ त्यो अवस्थामा बुहारीले घर सफा गर्न लागेको थियो त्यो कोठा सफा गर्न लागेको थियो त्यो बेलामा माथिबाट ग्यासबाट तेल घोप्टेर पोलेछ उची ग्रेसी हामीले थाहा पायौँ भनेर उहाँले भन्नुभयो अनि भनेपछि कसरी घोप्टिन सक्छ पुरी पकाएर खाइसकेर बसेपछि पनि कसरी पोल्न सक्छ भनेर उहाँलाई भन्दा फेरि अनि होइन यसरी हामी खाइरहेको थियौँ अब अलिअलि तेल थियो तातो मन तातो तेल पोल्यो भन्नुभयो उहाँले अनि तिमीलाई केरी खनेको यसरी पोलेको भन्दाखेरि उहाँलाई अब होला दबाब उहाँले भन्दाखेरि मसँग भन्दाखेरि मलाई दबाउ भयो दबाउका कारणले मैले हुनै भनी मैले भन्नुभयो अनि भन्दाखेरि अब के गर्ने त अब कहाँ लानु लिएर भन्दाखेरि हामीले चाम भन्ने लानु पऱ्यो अलिक शीतल हुने मलम पाइन्छ कि भनेर जानु लगेको भनेर सासुआमाले भन्नुभयो सासुआमाले त्यति भनेपछि मैले चाहिँ चाम भन्ने लगेर बिसो हुन्छ एउटा मलम लगाएर बिसो हुन्छ ज्यान शरीर जे सबै डढिसकेको छ कहाँ हुन्छ उर्निदार त्यस्तो भएको छ ज्यान आङ त्यस्तो भएको छ कसरी हुन्छ त्यहाँ लगेर हुँदैन गाडीमा हालेर लानुपर्छ भन्दाखेरि होइन त्यहाँ लगाएर शीतल हुने मलम लगाइदियो भने शीतल हुन्छ भन्नुभयो उहाँले अनि मेरै सुटले चाहिँ मेरो घरमा मोबाइल थियो मैले देउरानी बहिनीलाई जाऊ मोबाइल लिएर आऊ भनेर भनेर मोबाइल लिएर मैले गाडीमा बोलाइदिएँ गाडी बोलाएर गाडी आइपुग्नु भयो अनि आइपुगे पछाडि आइपुगिसकेको थिएन उहाँले के भन्नुभयो मलाई फेरि शब्द भने बरु मिस्टर अङ्कललाई बोलाइदिनु न भनेर भन्नुभयो सासुआमाले मिस्टर आमाङ्कललाई बोलाइदिनु भन्नुभयो
मैले बोलाइदिएछु अनि मैले के भने मिस्टर अङ्कललाई बोलाएर तिम्रो समाउने उसको समाउने हात छैन त्यस्तो पोलेर फोका उठेको छ ऊ तेलमा चुर्लुमै भएको छ अनि मिस्टरलाई बोलाएर बाइकमा हालेर लानु सक्छ त भनेर मैले भन्दाखेरि जे भयो नि बोलाइदिनु न भनेर उसले भन्यो मैले बोलाउनु चाहिँ उहाँलाई मैले फोन गरेपछि उहाँले के हो भन्दा यस्तो यस्तो भनेर उहाँले थाहा पाउनु भयो मैले भनिसकेपछि त्यस पछाडि गएर उसले बहिनीले भन्यो अनि मेरो सुरले चाहिँ मैले गाडीलाई फोन गरेँ गाडीलाई फोन गर्दा फेरि गाडीले चाहिँ ल म आइहालेँ कसलाई के भयो भन्दा यहाँ पुरी पकाउनु लाग्दा फेरि एउटा बहिनी पोलिए छ भनेर मैले त्यसो भएर छिटो आउनु भनेर बोलाएँ अनि आउँदा एकछिनपछि ढिलो भयो त्यहाँबाट फेरि तपाईँ कहाँ जानुभयो मान्छे मर्ने अवस्था भइसक्यो छटपटा छ भन्नुभयो मेरो घरबाट दुई तिनजनाले टपरी लिएर जानुभयो त्यहाँ माथि थाल लिएर गएर मेरो श्रीमानले चाहिँ थालले हम्किनु भयो तर हम्किँदाखेरि ऊ बहिनीलाई जति पोलेको घाउ जति घाम चर्क्यो उति बढी कडा घामले घाउ चर्किँदै गएको छ अनि त्यो भएपछि अनि गाडी आइपुग्यो गाडी आइपुगेपछि त्यहाँबाट पैसा पनि गाह्रो होला अहिले छिर्ने ढोका छिर्ने बाटो भने नि गरिदिन्छु भनेर मेरो खुल्तीमा भएको पैसा थियो त्यो पैसा झिकेर मैले ऊ बहिनीलाई ल हातमा राखिदिएँ बिरामीलाई होइन सासु आमालाई चाहिँ हातमा राखिदिएँ त्यहाँबाट बिरामी लिएर गएपछि मैले भाइलाई के भने भाइ केले पोल्यो पूजाले खाजा खानु भ्याएको थियो भन्दा अँ पल्लोको ठाउँ बसेर राम्रो छ खाजा खाएको हो सँगै खाएको हो सफा गर्न आउँदा त्यस्तो भयो हो भन्यो अब तिमी र अब खाऊ भाङ दतुरो के खान मन लाग्छ रक्सी जाँड रक्सी जे जे खान मन लाग्छ खाऊ आमा छैन श्रीमती छैन अब तिमी जोसँगै कुस्ती खेल है भनेर मैले भन्दा होइन नि म खान्न मैले खान्न थिएँ मलाई त त्यो अस्ति नमी दिनमा त मलाई खाएको भएर खुवा बाध्यताले खुवाएर मलाई यस्तो भएको हो भनौ नमी दिन ठुलो झगडा गरेको रहेछ त भाइले अनि त्यो दिन हामीले हेर्दा फेरि चाहिँ हामीले व्रत बोल्नु भएन देखेको यथार्थ बोल्ने हो हजुरले देख्दाखेरि उहाँको अवस्था कस्तो थियो कति जलेको थियो के थियो जलेको थियो उहाँको अवस्था अब यस्ताबाट तेल खन्याएको रहेछ अनि उहाँको अवस्थामा फेरि तेल खन्याइकन पनि यत्रो डल्लो के थियो उहाँको अब गहुँको पिठो जस्तो थियो मैले यहाँबाट यसरी थुदिएको हो त्यो पिठोलाई उहाँले बोसो हो भन्नुभयो अब सासूआमाले अनि मैले त डल्लो पनि थुतेर फाल्दिनँ मैले भन्दा चाहिँ गहुँकै पिठो भन्छु त्यसलाई मैदा पिठो भन्छु अनि त्यति भइसके पछाडि उसको यो तालुबाट तेल खन्याउँदा फेरि यो भाग चाहिँ कम थियो यो भाग चाहिँ कम थियो उनको आँखा राम्रो थियो केही भएको थिएन मेरो आँखा बचेको छ दिदी केही भएको छैन भने यो पुरा कालो भइसकेको थियो यो कालो भएको थियो अनि उनको पोल्न पर्ने छाम यो बाँध यसरी बाँधेको जस्तो ऊ भएको थियो धार भएको थियो डोरीले बाँधेको जस्तो अनि यो धार भएर मैले चाहिँ के भएको यहाँ मोटो मान्छे भएर यसरी घाँटीमा पोलिया भएर क्याक्क भयो कि के हो भनेर भन्दाखेरि अब धार थियो उसले बाँधेया गरे उसले सबै ढाँटिरहेको छिन् बिरामीले पनि ढाँटिरहेको छिन् के अनि त्यो भए पछाडि अनि लास्टमा आएर मैले कहाँ कहाँ पोलिया भन्दा कपडा खोल्न लाएँ यो कपडा पुरै खोल्न लाएर अनि कपडा खोल्दा फेरि उनको यो भाग सबै पोलेको रहेछ अनि पोल्दाखेरि पछाडिको यहीँसम्म पोलेको र कालो भएको रहेछ फोका थिएन कालो भएको थियो अनि यो उँदो तल्लो भाग सब पुरा पोलेको छ गोडाको भाग यो तिक्राको भाग पुरा पोलेको छ अनि पोल्दा फेरि अब त्यो डाले उनलाई त्यति फेराको अवस्थामा डा बढी कहाँ थियो भन्दाखेरि उनी रुनी कराउनी गर्दा फेरि पुरा यो टाउको मात्रै मलाई डाले खायो मलाई टाउको त डा बढी भयो भनेर उनी भनिन् अनि भन्दा अझ यो भाग पनि घाउ जस्तो देखेँ मैले अनि हुँदाखेरि के भएको तिम्रो यहाँ चाहिँ के भयो भने होइन दिदी यो त मेरो त फुटेको होठ भनेर भन्नुभयो बहिनीले अनि भने पछाडि अब के गर्ने अब तपाईँले कहाँ लाने त अब होइन गाडी बोलाइदिनु भन्ने चाहिँ बहिनीले पनि भनेको होइन सासू आमाले श्रीमानले नि कसैले पनि भन्नु भएन मलाई चाम भन्ने लाने रे दिदी म चाम भन्ने जाने म के अरे मलम दिन्छ अरे त्यहीँ जाने भन्ने कुरा उसले गरेन् अब रोक्यौ तिमी भनेर मैले आधा घन्टासम्म त्यो गाडी ल्याउने मान्छे यता बोसिगाम भन्ने ठाउँमा आएछ त्यहाँबाट उहाँ पुगेर आउनलाई केही न केही आधा घन्टा नै बढी लागेको थियो त्यति बेलासम्म त्यहीँ रोकेर हम्किएर चाहिँ अब टपरीले हम्किने थालले हम्किने गरेर अर्थ हामीले उपचार के गर्न सक्छौँ र त्यति गरेर आउँदा उनी लडिरह रोकी छिन् अब बच्चालाई दुध पनि हामीले समातेर फेरि रोयो बच्चा खान्देऊ न भनेर भन्दाखेरि तर परिवारले चाहिँ हस्पिटल लाने भन्ने कुरा मेडिकलमा लाने भन्ने कुरा गर्नुभयो हस्पिटल लाने कुरा गर्नुभएन अनि त्यो अवस्थामा मैले देखेको चाहिँ त्यही अवस्थामा हो ए अनि देखिसकेपछि यहाँले एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हालेर पठाइदिनु भयो हस्पिटलसम्म पठाउनु भयो हजुर अनि त्यही उसमा अब बोलाइदिनु पर्यो भनेर अनि त्यहाँबाट मैले चाहिँ उनीहरूको सल्लाह बिबिरिजी नै उनीहरूले सल्लाह मसँग बोलाइदिए गर्ने भन्नु भएन मैले आफैले यस्तो बिजोग देख्नुभन्दा त बरु मान्छेहरूलाई त अवस्था गम्भीर भइसक्यो अब पठाइदिने घरमा पनि लगभग एक घन्टा डेढ घन्टा घरमै राखेर लगेको बिरामी हो त्यो घाउ जति सबै पुरा भइसकेर सुकिसकेको थियो कि अनि त्यो हामीले हच्चले बोल्दा पनि तुरुन्तै भएन बहिनीले पनि भनिन् भन्न त मलाई एक डेढ यो जस्तो यहाँ घटना घटेको 18 गते
अनि त्यो उहाँ हस्पिटलमा यहाँहरूले पठाएको अथवा त्यो एम्बुलेन्समा हालेर लगेको कति त्यसै दिनको घटना त्यसै दिन नै हो त्यो त्यही दिनमा हो त्यही दिनमा अब उहाँको घरमा कति बजे घट्यो घटना चाहिँ मलाई थाहा भएन बहिनी मेरो घरमा पछाडि पुग्दाखेरि चाहिँ त्यही हो मैले घडी चाहिँ हातमा हेर्न भ्याइनँ ल अब हाम्रो विचारले चाहिँ एक बजे थियो एक तिन बजे एक घन्टा त त्यहीँ राख्यो अँ एक घन्टा राख्यो अनि राख्दा फेरि त्यही हो एक डेढ घन्टा जति त्यस्तै भएको थियो होला अनि हुँदा फेरि पोल्न चाहिँ उनको हाम्रो विचारले उनले 10 बजे पोल्यो भनेपछि अब बच्चाहरू स्कुल गइसके पछाडि पोल्यो रहेछ खाना खाएर भर्खर भाँडा मान्न लागेको बेला भनेपछि 10:15 भयो त्यति बेलादेखिको त्यति बेलासम्म राखेकै हो अनि राख्दा फेरि अब हामीले देख्दा फेरि चाहिँ बिरामीको एकदम गम्भीर थियो त्यो अवस्था उनको ठाउँमा हामीलाई भए पनि हामी छटपटी भएर बस्न नसक्ने हुन्थ्यौँ एउटा हातमा डाम्दा फेरि कति गाह्रो हुन्छ भने त्यत्रो तेल टाउकोबाट खन्याउँदा फेरि उनको समस्या अन्त टाउको फोका उठ्यो कि भनेर टाउको पनि हेरेको पुरा टाउको चाहिँ सेतो कञ्चन सेतो भएर बसे त्यो तेलले खन्याएर होला त्यस्तो भए अब सुन्यो हो टाउको सुन्याएर चाहिँ यहाँ त्यहाँ भनौँ भनेदेखि झन् औडा होला दुख्नेलाई झन् बढी होला भनेर अनि हामीले चाहिँ त टाउको चाहिँ अब सुन्या होइन जस्तो लागेको थियो तर बिरामीको अवस्था हेर्दा चाहिँ एकदम सहन नसक्ने नै थियो अहिले पछिल्लो अवस्थाको विषयमा यहाँले केही कुनै जानकारी पाउनु भएको छ अहिले उहाँको स्वास्थ्य उपचार भइसके पछाडि केही छ भए पछाडि मलाई एक दिन फोन आयो फोन भयो पहिला सुरुको दिनमा मलाई त्यो उनलाई हस्पिटल काठमाडौँ पुर्याइसके पछाडि फोन भयो फोन हुँदाखेरि यही परिवारले फोन गरेको हो उसको परिवार भन्दा पनि अब नातो अब देवर जेठाजु भनौँ न उनीहरूले फोन गर्दाखेरि आमा पनि त्यसमा लाइमेली नै रहेछ उसले पूजाले सबै बहिन दिँदाखेरि आमा लाइमेली हुनुभएको रहेछ यस्तो यस्तो रहेछ के का उसको तेल पोखिने पुरी पकाएको तेल पोखिने होइन रहेछ अब यसरी तेल तातो तेल खनाइदिएको रहेछ भन्ने कुरा आयो आएपछि म त्यही दिनमा बेलुकै म आएँ मेरो यो दिदीबहिनीहरू सबै हुनुहुन्छ त्यहाँ अनि हुँदाखेरि उनी काठमाडौँ आइपुगेर बाबु लिएर आइपुगेर त्यहाँ चन्द्र सरको घरमा दुध लिन गएर छिन् अनि एकछिन बस न बस भन्दा उनी म पुग्न साथै उनी छिटो गरिन् क्या हतारो गरिन् उनले घरमा आउनलाई अनि बाबु रोयो भनिन् अनि अब चन्द्र सरले पनि कराउनु भयो तपाईँले यति संहिता दिल्लीलाई मात्रै खबर गरे भए नि हुन्थ्यो नि त्यहाँ लिएर जाँदाखेरि भन्ने कुरा चन्द्र सरले पनि भन्नुभएको थियो त्यतिखेर अनि भनिसकेपछि उनी हतार हतार गरेर आएन त्यहाँबाट मैले त यस्तो कुरा सुनेको छु नि त सीता के हो फोन आएछ मलाई तिमी पनि छेउरे नि त भनेर भन्दाखेरि होइन मलाई टेन्सन भएर नगराउनु तपाईँहरू भनेर उनी यही शब्द हो मलाई टेन्सन भइरहला तपाईँहरू नगराउनु मैले कतै त्यस्तो गर्छु भनेर उनी फर्केर आइन् अनि आएपछि अब हामीले त्यहीँ बस्यौँ राति हुँदो अर्का घरमा नजाऊँ भन्यो भोलिपल्ट हामी यहाँ चौतना जम्मा हुँदा त्यो त्यही दिनमा भनेको दिनमा चाहिँ उनले अहिले दिन मसँग पुरी भनिन् भोलिपल्ट के अरे माछा फ्राई भनिन् सुन्नी बहिनीहरू हुनुहुन्छ माछा फ्राई गर्न लागेको थियौँ हामी माछा फ्राई गरे हो त्यही बेलामा त्यस्तो भयो भनेर भनिन् भोलिपल्ट फेरि बिहान यहाँ मिटिङ हुँदा फेरि मैले ओरेकै थिइनँ तेल तताएकै मैले देखिनँ भनेर उनले छिनछिनमा कुरा फेरिरहनु भएको छ अब उहाँकोले अलिकता ढङढङ सासु बुहारी भित्र रुवावासी गर्दा फेरि छोराले बाहिरैबाट तँलाई का मार्छु तँलाई आज तेल खनेर डढाएर मार्छु भनेर बुहारी छोराले भित्र बुहारीलाई भुत्ल्याउँदै लिएर जाँदा फेरि ओहो यो बुहारीलाई के गरेर त ढोका हानेको त भोलि हाल्दा बनिन्थ्यो ढोकालाई जेलले हानेर फुटाएर पनि भित्र पख्नु पर्थ्यो हामीले देखेको हामी महिलालाई परेको हो महिलाले बुझ्नु पर्दा तर मलाई थोरै कुरा चाहिँ कति कता हिजोको मिडियामा चाहिँ कस्तो लाग्यो मलाई महिलाभन्दा पुरुषै बढी हिंसा पर्नु भएको छ भन्ने कुरा गर्नुभयो हिजो मलाई अनि उहाँले मेरो घरमा जानुभएको थियो अनि त्यसो भन्दाखेरि महिला हिंसामा त्यो पहिला पुरुष हिंसा भएको भन्नेपट्टि लाग्नु परेन अहिले त मैलै भएको हो नि त यसकै कारणले आयो नि त हामी अनि भन्नुभएको थियो त्यो भएपछि अब अहिलेको अवस्था हेर्दा फेरि पीडितको अवस्था हेर्दा एकदम सिरियस अवस्था थियो अब हामीले भन्दा फेरि सिरियसै हो त्यो दिनमा हस्पिटल नलगे भए अब उनी धादिङ बेसी पुगिसकेपछि अब पुरै सुन्नी छिन् अब हामीले यहीँ कोठामै राखी छोडेर मलम लाएर राख्यो भएदेखि उनको बाँच्नलाई के हुन्थ्यो अब तर त्यो दिनमा अब हामीले त्यही बाटाको घरबाले हामीले देख्यौँ अब कसैलाई पनि थाहा नगरिकन उनको बानी भनेको घर परिवारमा भएको झगडालाई सामान्य मान्ने भित्रैबाट लुकाउन खोज्ने गर्दोरहेछन् लुकाउन खोजेको घटनाले गर्दाखेरि नै आज यो अवस्था पुग्यो अब मैले भन्ने चाहिँ मैले देखेको भनेको त त्यति नै हो अब म बिरामीलाई चाहिँ अब राम्रो होस् स्वास्थ्य राम्रो होस् उपचार लाओस् सकेको उपचारलाई सहयोग गर्नु पनि पर्छ अब हाम्रो छोरी चेली हो उनी अब हामी आमा हो उनी छोरी हो अब उनी महिला हुन् उनी महिलालाई चाहिँ अब हामीले देखेको कुरा यो महिला कसैलाई कारवाही पनि हुनु पर्यो महिलामाथि भएको यो अन्याय अत्याचार अब हामीले देख्न सकेको छैनौँ यो भएपछि भोलि हामीमाथि पनि यो
आउन सक्छ यो आउँछ आएर सहन हामी पनि सक्दैनौँ हामी कसैलाई हाम्रा छोरी चेलीहरूलाई यो भएको हामी देख्न सक्दैनौँ नसके पछाडि दोषीलाई कारवाही चाहिँ अब हस छ हससम्म गर्ने हो हदभन्दा माथि कानुनभन्दा माथि जान मिले होइन दोषीलाई कारवाही चाहिँ हुनैपर्छ ल हस् धन्यवाद